जय श्रीमन्नारायण। हामी श्री प्रभुनामृतमको वाचन क्रममा छौँ। श्री वैष्णव विवाह परिषद नेपालद्वारा प्रकाशित श्री प्रभुनामृतमको नेपाली अनुवादनको वाचन गर्ने क्रममा हामी अन्तिम चरणमा आइसकेका छौँ। अब हाम्रो यो आजको श्रृङ्खला वाचन श्रृङ्खलाको अन्तिम श्रृङ्खला रहनेछ र आज हामी 121औं अध्यायदेखि 126औं अध्यायसम्मको वाचन श्रवण गर्नेछौँ। आउनुहोस् आजको वाचन अगाडि बढाउँ। कालयवनले 3 करोड सेनाद्वारा जसरी मथुरामा आएर आक्रमण गरेको थियो, त्यसैगरी यवनले पनि अनेक फौजका साथ खण्डनपुरबाट धमाधम श्रीरङ्गममा आक्रमण गर्ने विचारले आउँदै थियो। भयभीत मथुरावासीहरू जस्तै सारा श्रीरङ्गमवासी डराए। भगवान श्रीकृष्णले जसरी आफ्ना मथुरावासी भक्तहरूलाई श्री द्वारकापुरी लगेर सुरक्षित गर्नुभयो, उसैगरी श्री रङ्गनाथले पनि आफ्ना भक्तहरूलाई वैकुण्ठ प्रदान गरेर आवागमन रूपी पीडा समाप्त गरिदिने इच्छा गर्नुभयो। जुन बेला श्री वेदान्त देशिक स्वामी श्री भाष्य बचाउन श्री वेङ्कटाचलतर्फ भाष्य लिएर जाँदै हुनुहुन्थ्यो, उसै बेला श्री सुदर्शनाचार्य स्वामीले आफ्ना 2 छोराहरू उहाँलाई नै सुम्पेर ढुक्क हुनुभएको थियो। यता यवनहरू श्रीरङ्गमका ठूला ठूला द्वारहरू फोडेर भित्र पसे। त्यहाँका श्री वैष्णवहरूलाई पिटे, सताए। श्रुतप्रकाशिका आदि कृतिहरू पनि 2 पुत्रहरूले लुकाउन लगेका थिए। श्री लोकाचार्य स्वामी पत्नीलाई साथ लिई श्री रङ्गनाथको अर्चा विग्रहहरू लिएर पाण्ड्य देशतर्फ लाग्नुभयो। पछि श्री सुदर्शनाचार्य श्री वेदान्त देशिकका 2 पुत्रहरूलाई लिएर यादवाद्रीतर्फ आउनुभयो। श्री रङ्गनाथका सारा सम्पत्ति डाकुहरूले अपहरण गरे तापनि श्री लोकाचार्यले आफ्नो असल सम्पत्ति श्री रङ्गनाथको विग्रह आफैसँग भएकाले उति दुःख मान्नु भएन। श्री वैष्णवहरू यवनहरूबाट सताइएका खबरले उहाँलाई अवश्य नै ठूलो चोट पुर्यायो। भागवतहरूको प्रेममा अत्यन्त व्याकुल श्री लोकाचार्य स्वामीले तत्कालै शरीर छोडिदिनुभयो, परमपद प्राप्त गर्नुभयो। भक्त श्री लोकाचार्यको वियोगमा श्री रङ्गनाथ श्री ज्योतिषमतीपुरबाट सुन्दराचल सवारी भयो। त्यहाँ श्री रङ्गकूपमा धेरै श्री वैष्णवहरूसँग भेटघाट गरी आफू अर्चा श्री विग्रह केरल सवारी भयो। आफ्ना श्रीदेवी भूदेवी आदिका साथमा केरल प्रान्तमा रहेका 14 दिव्य देशका भगवानको दर्शन गरी यादवाचल अर्थात् मैलकोट सम्पत कुमार भगवान कहाँ आई केही काल निवास गर्नुभयो अनि श्री वेङ्कटाचलमा आइपुग्नुभयो। यहाँ भगवान श्रीनिवासको आतिथ्य स्वीकार गरेर केही काल यहीँ रहनुभयो। कंसका मन्त्रीहरूमा जसरी एक सज्जन अक्रूरजी पनि हुनुहुन्थ्यो, त्यसैगरी यवनले पनि एक द्राविड ब्राह्मणलाई मन्त्री बनाएको रहेछ। यिनै ब्राह्मणले श्रीरङ्गमको अधिकार पाएछन्। ब्राह्मणले श्रीरङ्गम बचाउन हर प्रकारले यवन राजलाई खुसी पार्दै श्रीरङ्गनाथको बचेका सम्पत्तिको चगेर्ना गरी सारा श्री वैष्णवको रक्षा गरी सबैलाई श्रीरङ्गममा शान्तिसँग रहने व्यवस्था मिलाएछन्। आफ्ना आचार्य श्री लोकाचार्यको वियोगमा एउटी श्री वैष्णवी माताले त देहत्याग गरिदिएछन्। उनको एउटै मात्र पुत्र श्री शैलनाथको पालन पोषण उनैकी बहिनीले गरिन्। तर ती बालक पछि गएर बिग्रिए, स्त्रीहरूको भक्त बन्न पुगे। भगवत भक्ति परायण श्रीमन लोकाचार्य स्वामीकै शिष्य श्री दास देशिकले आफ्नो गुरु परम्परालाई सम्झिएर तै सुध्रिन्छ कि भनी श्री शैलनाथलाई फकाई फोल्याई घर ल्याई सम्पूर्ण द्राविडामनायको उपदेश गर्न लाग्नुभयो। कालको गति कसले जान्दछ र? अब त उहाँकै चरम अवस्था आयो। श्री शैलनाथलाई कृष्णकुटीपुरममा रहने श्री कृष्ण योगेन्द्रका सन्निधिमा जानु र उहाँबाट श्री सहस्रगीतिको व्याख्या सुन्नु भनेर आज्ञा गर्नुभयो। आज्ञा पाएपछि श्री शैलनाथ कृष्णकुटीपुरम आएर विनयपूर्वक श्री सहस्रगीतिको तात्पर्यार्थ भाष्य श्रवण गरे। त्यस भाष्यले अरू जिज्ञासा बढ्यो। अब शब्दार्थ भाष्य सुन्ने इच्छा भयो। श्री कृष्ण योगेन्द्रजीले उनलाई श्री गृध्र सरोवरका तटमा एक यति श्रेष्ठ रहनुहुन्छ, तिमी अब त्यहाँ गएर श्री सहस्रगीतिको शब्दार्थ भाष्य सुन जाऊ भनेर आज्ञा गरेपछि श्री शैलनाथजी श्री गृध्र सरोवर आउँदा उहाँ त परमपद भइसक्नु भएको रहेछ। यस घटनाले श्री शैलनाथजी खुब दुःखी भएर डाको छोडेर रुन लाग्नुभयो। उहाँको यस्तो जिज्ञासा देखेर त्यहाँका चतुर्ग्रामाधीशद्वारा अत्यन्त प्रसन्नतापूर्वक सत्पुत्र भन्ने संज्ञा श्री शैलनाथलाई दिइयो। उहाँलाई यादवाचलका श्री देवराज स्वामी भगवत विषयको उपदेश गराउन खोज्नुहुन्थ्यो। उहाँले श्री देवाधिपद्वारा तुरुन्तै श्री शैललाई बोलाउनुभयो। त्यही सत्पुत्र एवं अरू शिष्यहरूलाई श्री कृष्णपाद स्वामीद्वारा विरचित 36,000 ग्रन्थ प्रमाणले प्रमाणित श्री सहस्रगीतिको भाष्यको उपदेश भयो। यो भाष्य सुनेपछि श्री शैलनाथ सडकोप स्वामीको दर्शन गर्न जानुभयो। दीर्घकालदेखि श्री सडकोपको विग्रह जलमा थियो। उहाँले श्री मधुर कविले प्रतिष्ठा गरे झैँ गरेर श्री सडकोप स्वामीको पुनः प्रतिष्ठा गर्नुभयो। अनि श्री शैलनाथ अनन्त शयनमा आएर श्री आराम योगीसँग रहेर प्रपन्नोपयोगी मदले रहित
पारसमणि समान अत्यन्त शुद्ध बन्नुभयो। श्री आराम योगी स्वामीबाट अनेकानेक अरू उपयोगी विद्या हासिल गर्नुभयो। श्री शैलनाथलाई श्री आराम योगीले आफूसँग भएका सम्पूर्ण ज्ञान प्रदान गरेर वैकुण्ठ जानुभयो। उहाँको वियोगमा व्याकुल श्री शैलनाथ स्वामीले उहाँको ब्रह्मवेद संस्कारदेखि श्री चूर्ण पालन पर्यन्त सम्पन्न गर्नुभयो। त्यसपछि उहाँ फेरि श्री कुरुकापुरी आउनुभयो। त्यसपछि फेरि श्रीरङ्गमा आई निवास गर्न लाग्नुभयो। यस प्रकार श्री पूर्णामृतको श्री शैलनाथ सूरीको चरित्र वर्णन सम्बन्धी 121औं अध्याय समाप्त भयो। अब 122औं अध्यायमा श्री वेदान्त देशिक तथा श्री यतीन्द्र प्रवणको प्रभाव सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। त्यसबेला भगवत भागवत आचार्य कैङ्कर्यनिष्ठ महाभागवत गोपण नामका एक राजा राज्य गर्दथे। भगवान श्री रङ्गनाथले तिनै राजालाई स्वप्नमा मलाई श्रीरङ्गम लिएर जाऊ भन्ने आदेश दिनुभयो। स्वप्नबाट जागेका राजा शीघ्र नै श्री वेङ्कटाचल गए। त्यहाँ गएर अर्चकका मुखबाट भगवान श्री रङ्गनाथको समस्त वृत्तान्त अवगत गरेपछि राजाले महान धनराशि र सैन्य बलका साथ श्री लक्ष्मी सहित श्री रङ्गनाथलाई लिएर श्रीरङ्गम प्रस्थान गरे। श्री गोपण राजा सञ्जीनगर पुगे। त्यहाँबाट कुशल दूत पठाई यवन राजाका सैन्य बलको सबै खबर पत्ता लगाई आक्रमण गरे। रात्रिका समयमा यवनका लासहरूलाई वेगवती धारामा बगाइदिएर आफू सकुशल भगवानका विग्रहहरूका साथ श्रीरङ्गम आए। महान तेजस्वी श्री गोपण राजले भगवान श्री रङ्गनाथको पहिले जस्तै गरी दिव्य प्रतिष्ठा महोत्सव सम्पन्न गरे। यस्ता प्रतापी भगवत भक्त राजा गोपणका साथ श्री वेदान्त देशिक स्वामी पनि वेङ्कटाचलबाट आउनुभएको थियो। राजाको प्रशस्तिमा एक श्लोक बनाएर त्यहाँको भित्तामा कुदिदिनुभयो। आज पनि त्यो श्लोक जस्ताको तस्तै श्रीरङ्गममा देख्न सकिन्छ। त्यसमा भनिएको छ, यशस्वी श्री गोपणाचार्यले केही समयसम्म चञ्चाको आराधना गरेर आफ्नो निलिमाद्वारा सम्पूर्ण संसारलाई अनुरञ्जित गर्ने श्री वेङ्कटेश भगवान कहाँबाट श्री रङ्गनाथलाई ल्याई धनुर्धर यवनहरूको समेत हनन गरेर श्रीदेवी भूदेवी सहित श्रीरङ्गनाथलाई श्रीरङ्गममा प्रतिष्ठा गरे। श्रीमद् वेदान्त देशिक स्वामी भगवान श्रीनाथको सेवा गर्दै शुद्ध प्रकाशिका टीकाका साथै श्री भाष्य शास्त्रगीति भाष्यहरूको समेत उपदेश गर्न लाग्नुभयो। विशिष्टाद्वैत सिद्धान्तको खुब प्रचार प्रसार भएको बेला एक पुत्र उत्पन्न भए। वरदार्य नामक पुत्रलाई आफ्नो सारा ज्ञान सुम्पेर 98 वर्षको उमेर भएपछि परमपद जानुभयो। श्री वरदार्यले पनि पिताका जस्तै लब्ध ख्यातिका साथ परवादी भयङ्कर प्रवृत्ति आफ्ना शिष्यहरूलाई उभय वेदान्त दर्शनको शिक्षा दिनुभयो। 120 वर्ष पुगेपछि उहाँ पनि लीला विभूति त्यागेर श्री परमपद जानुभयो। उहाँका पछि उहाँका शिष्य परवादी भयङ्कर आफ्ना शिष्यहरूका साथ उसै गरी ज्ञान विज्ञानद्वारा ताराहरूद्वारा चन्द्रमा सुशोभित भएझै यस लीला विभूतिमा रहनुभयो। श्री पाण्डकटक अन्तर्गत मथुरा नगरी निर कुन्तीपुरीमा श्री लोकाचार्यका शिष्य धीप प्रलया नामक श्री वैष्णवावर्य हुनुहुन्थ्यो। उहाँकै छोरा श्री यतीन्द्र प्रवणजी हुनुहुन्थ्यो। उहाँको अवतार साक्षात् शेषांशबाट भएको हो। अवतार सूचक श्लोकहरूमध्ये केहीको भाव यस्तो छ, वेद वेदान्त ज्ञानले सम्पन्न श्री अभिराम वराचार्य गृहस्थाश्रमले युक्त भएर केही कालसम्म आफ्नै घरमा निवास गर्नुभयो। श्री यतीन्द्र प्रवणाचार्यले श्री कुरुकापुरी गएर श्री शैलनाथसँग सहस्रगीतिको व्याख्या श्रवण गर्नुभयो। द्राविडाम्नाय एवं विविध रहस्यहरूको ज्ञान समेत त्यही प्राप्त गर्नुभयो। यहाँका सुपुत्र श्री रामानुजाचार्य र श्री रामानुजाचार्यका पुत्र श्री विष्णुचित्ताचार्य हुनुहुन्थ्यो। श्री शैलनाथाचार्यले आफ्ना शिष्य श्री यतीन्द्र प्रवणाचार्यलाई वैष्णव धर्मको प्रवर्धक बनाउनुभयो। त्यहाँबाट श्री यतीन्द्र प्रवण श्रीरङ्गम आई केही काल निवास गरी अनि फेरि श्री पेरुम्बुदुर अर्थात् भूतपुरी आउनुभयो। त्यहाँ श्री रामानुज स्वामीलाई अर्चना गरेर श्री यतीन्द्र प्रवणाचार्य श्री काञ्जी जानुभयो। त्यहाँ श्री यतिराजका रसोइयका वंशमा उत्पन्न भएका आफ्ना समकालीन श्री कृष्णदेशिक स्वामीसँग श्री भाष्य पढ्नुभयो। त्यसपछि घुम्दै दर्शन गर्दै उहाँ यादवाचल निवासी श्री देवराजाचार्य स्वामीसँग आचार्य हृदय भन्ने ग्रन्थको सम्यक ज्ञान प्राप्त गरी खुब आनन्दित हुनुभयो। अनि श्री यतिराज मन्नाथले सन्यास ग्रहण गरेकै जस्तै गरी श्री यतीन्द्र प्रवणाचार्यले पनि सन्यास लिनुभयो। आफ्नो सारा जीवन नै उहाँले श्री रामानुज दर्शनलाई नै समर्पण गरिदिनुभयो। उहाँका 8 जना शिष्यहरू संसारमै प्रख्यात छन्। श्री तोताद्री स्वामीजी, श्री वेङ्कटेश जीयर स्वामीजी, श्री भट्टनाथ जीयर स्वामीजी, श्री प्रतिवादी भयङ्कर स्वामीजी, श्री रामानुजाचार्य स्वामीजी, श्री वरदाचार्य अण्डन स्वामीजी, श्री प्रणतार्त्यहराचार्य स्वामीजी र श्री देवराजाचार्य स्वामीजी अष्टदिग्गज हुनुभयो। श्री यतीन्द्र प्रवण अर्थात् श्री वरवर मुनिले आफ्ना सारा शिष्यहरूलाई शास्त्र गीतिको सम्यक उपदेश दिनुभयो।
उभय वेदान्तको सम्यक ज्ञान प्रदान गरेर यस संसारमा अनेकानेक भगवत कैङ्कर्यहरू सम्पन्न गर्नु भन्ने उपदेश सबैलाई दिनुभयो। उहाँका जीवनमा नित्य निरन्तर श्री सहस्र गीति भाष्यको उपदेश श्री रङ्गममा हुन्थ्यो। श्री रङ्गनाथ भगवानबाट उहाँलाई ठूलो सम्मान प्राप्त भएको थियो। उहाँलाई नै महायति भन्ने संज्ञा प्राप्त भएको थियो। समस्त संसारको रक्षा गर्न भनेर उहाँले अनेकानेक ग्रन्थहरूको पाठ सुनाई उपदेश गर्नुभयो। श्री यतीन्द्र प्रणयाचार्य स्वामीकै आज्ञाबाट अष्टदिग्गजहरूले संसारमा उभय वेदान्तको प्रवर्तन गर्नुभएको हो। यसरी श्री प्रभुनामृतमको श्री वेदान्त देशिक तथा श्री यतीन्द्र प्रवणको प्रभाव सम्बन्धी 122औं अध्याय सम्पन्न भयो। अब अगाडि 123औं अध्यायमा पिशाचहरूलाई श्री रामायणको उपदेश सम्बन्धी प्रसङ्ग श्रवण गरौँ। श्री यतिराजले पुत्र रूपमा स्वीकार गर्नुभएका श्री कुरुकानाथले यतिराजकै कृपा प्रसादले 6000 ग्रन्थ प्रमाणले प्रमाणित सहस्र गीतिको व्याख्या रचना गर्नुभएको कुरो माथि पनि उल्लेख भएको छ। उहाँका पुत्र श्री पद्मनेत्र हुनुभयो। पद्मनेत्र स्वामीका कुरुकेश्वर नामक पुत्र रत्न हुनुभयो। श्री पुण्डरीक स्वामीका पुत्रको नाम श्रीनिवास थियो। श्रीनिवासका श्री नृसिंहाचार्य हुनुभयो। उहाँका श्री रामानुज नामक एक पुत्र हुनुभयो। उहाँका पनि पुत्रको नाम श्री नृसिंहाचार्य भयो। श्री नृसिंहाचार्यले केही समयसम्म एट्रु नामक नगरमा निवास गर्नुभयो। ठीक त्यसै समयमा विजयनगरमा एउटा धार्मिक राजा विरूपाक्ष भन्ने नाम गरेका थिए। उनको विशाल राज्य साह्रै सम्पन्न थियो। सात्विक राज्य भएकोले आसपासका सजातीयहरू उनको टाह ईर्ष्या गर्न लागे। विरूपाक्षको प्रभावदेखि जलेर हिंसात्मक कार्य गर्न समेत उद्यत भए। चारै तर्फबाट भएको शत्रुताको आक्रमणकारी स्थिति देखेर विरूपाक्षले केही दिनसम्म कतै गएर टाढा बस्ने निर्णय गरे ताकि षड्यन्त्रबाट बच्न सकियोस्। षड्यन्त्रकारी अरू कोही थिएनन्, सबै आफ्नै बन्धु बान्धव नै थिए। राजमहलबाट निस्केर विरूपाक्ष कुनै गुप्त स्थानमा गएर बसे। वहाँ उनले गुप्त रूपले आफ्ना सैनिकको तयारी ठिकसँग गरे। आफ्ना बन्धु बान्धव जो साह्रै दुच्छर थिए तिनलाई मार्ने निधो गरी विजयनगरमा गुप्त रूपले आक्रमण गरेर सारा शत्रुहरूलाई नाश गरे अनि पुनः आफ्ना प्रजाको धर्मपूर्वक शासन गर्न लागे। तर यता आफैद्वारा मारिएका बान्धवहरू पिशाच भएर उनकै महलमा दुःख दिन थाले। अर्को महल बनाएर उता सर्नु पर्यो भन्ने विचार गरे। अर्को महल बनाए, त्यसमा पनि फेरि उस्तै प्रकारले पिशाचको कोलाहल सुरु भयो। राजा दिक्क र भयभीत भए। राजाले अनेक उपाय गरे तर पिशाचबाट मुक्त हुन भने सकेनन्। त्यसबेला श्री नृसिंहाचार्य स्वामी भगवत कैङ्कर्यका लागि धन चाहिएकोले विजयनगर आउनु भएको रहेछ। राजा पनि महाभागवत भएकाले उनको दर्शन गर्ने इच्छाले एक दिन रातमा आफ्ना भाइलाई साथमा लिएर स्वामीजी पुरानो राजमहलमा पुग्नुभयो। रामायणको पुस्तक स्वामीजीको हातमा थियो। महलमा सैकडौं पिशाचहरू थिए। 2 जना पिशाच द्वारपाल भएर बसेका रहेछन्। 2 जना भक्तहरू स्वामीजी र उहाँका भाइ आएको देखेर ती द्वारपाल पिशाचले खुरुक्क बाटो छोडिदिएछन्। पिशाचहरू आफै डराएर आफ्ना पिशाच राजलाई खबर गर्न भनेर गएछन्। हातमा पुस्तक लिएका 2 ब्राह्मणहरूको तेज देख्दै सधैँ पैशाचिक कर्म गर्ने पिशाचहरूका मनमा पनि अर्को राम्रो भावना आएछ। राजाका अगाडि 2 दाजुभाइलाई ल्याइयो। उच्चासनमा राखेर पूजा गरियो। पिशाचका राजाले निश्चय परिचय सोद्धा भाइले भन्न लाग्नुभयो, उहाँ महान शास्त्रज्ञ श्री लक्ष्मी नृसिंहावतार जस्तै मेरा दाजु श्री नृसिंहाचार्य र म उहाँकै सानो भाइ श्री रङ्गाचार्य हुँ। हातको पुस्तक के हो नि भनेर श्री पिशाचराजले पुस्तक के हो नि भनेर पिशाचराजले सोद्धा हातमा भएको पुस्तक श्री रामायण हो। श्री रामायणको तत्त्वार्थ हाम्रा दाजु खुब जान्नुहुन्छ। हाम्रा दाजु महान तत्त्वज्ञ र सर्वज्ञ पनि हुनुहुन्छ। उहाँले नजानेको कुनै विद्या छैन र श्री वाल्मीकि महर्षिले जस्तै श्री रामायणको तत्त्व जान्नुहुन्छ। हामीहरू भगवानको कैङ्कर्यका लागि धन चाहिएकोले यस विजयनगरतर्फ आएका हौँ। तपाईँहरू सबैजना एकत्रित हुनुहोस् र श्री नृसिंहाचार्य स्वामीबाट श्री रामायण जस्तो महान ग्रन्थको श्रवण गर्नुहोस्, जुन रामायणलाई सुन्दा भन्दा अनेकानेक पुण्यको प्राप्ति हुन्छ। श्री रङ्गाचार्यका मीठा मीठा कुरा सुनेर अत्यन्त दुःख पाइरहेका पिशाच राजले आफ्ना मन्त्रीहरूलाई बोलाएर भने, हेर भाइयो, यहाँ 2 जना महान धर्मात्मा शास्त्रवेत्ता हुनुहुन्छ। उहाँहरूका मुखबाट हामी पनि श्री रामायणको श्रवण गरौँ। हामी बडो दुःखमा छौँ। सदा पैशाचिक कर्म गर्दा गर्दा पीडाले हाम्रो बेहाल भएको छ। सदा सर्वदा मानिसकै मांस मात्र खान मन लाग्थ्यो। आजै 2 मानिस हाम्रा सामने आउँदा पनि हाम्रो त्यो क्षुद्र बुद्धि भने आएको छैन। सद्बुद्धि पैदा भएको छ। अतः हामी सबैले यी महात्माहरूबाट रामायण अवश्य पनि सुन्नुपर्छ। सबैले यस कुरामा सहमति गरेपछि श्री नृसिंहाचार्य र श्री रङ्गाचार्य स्वामीलाई
तपाईहरू हरेक दिन रात्रिमा आएर कथा सुनाउनुहोस्। तपाईहरूलाई 2 स्वर्ण मुद्रा हामी प्रदान गर्नेछौँ भने त्यस दिनबाट राति राति श्री नृसिंहाचार्य र श्रीरङ्गाचार्य महलमा आउन थाल्नुभयो र कसैले पनि थाहा नपाइकनै पिशाचहरूलाई रामायण रहस्य उपदेश गर्न लाग्नुभयो। श्रीरामको राज्याभिषेक प्रसङ्गलाई बाँकी राखेर अरू कथा सक्नुभयो। यस प्रकार श्री प्रपन्नामृतमको पिशाचहरूलाई रामायणको उपदेश सम्बन्धी 123औं अध्याय सम्पन्न भयो। अब अगाडि 124औं अध्यायमा श्री नृसिंहाचार्यको कथाले पिशाचहरूको मुक्ति भएको प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। श्री नृसिंहाचार्य स्वामीले अब सम्पूर्ण रामायणको कथा सुनाउनुभयो र अन्तिममा श्री राज्याभिषेक मात्र बाँकी रह्यो। अनि श्री स्वामीजीले राजालाई भन्नुभयो, आज मैले तपाईहरूलाई सम्पूर्ण रामायणको कथा सुनाएँ। अब केवल श्रीरामको पट्टाभिषेक मात्र बाँकी छ। यो महान महोत्सवको कथा अब म भोलि मात्र सुनाउँछु। यस राज्याभिषेकको कथा सुनेपछि तपाईँहरूको अवश्य पनि कल्याण हुन्छ, सारा पापबाट मुक्ति पाइन्छ। यस कथाको श्रवण गर्नेहरूका जन्म जन्मान्तरका पाप नाश भएर उनीहरू श्री वैष्णव धाम पुग्छन्। स्वामीजीका कुरा सुनेपछि अत्यन्त प्रसन्न भएका पिशाचराजले भने, हो स्वामीजी, हजुर जस्ता महान आचार्यका मुखार बिन्दबाट श्री रामायण सुन्न पाउँदा वास्तवमा हाम्रा सम्पूर्ण पापहरू पखालिए। हामी सबै निष्पाप बनेका छौँ। हाम्रा सबै कर्मबन्धनहरू समाप्त भएका छन्। अब तपाईँद्वारा श्रीराम भगवानको पट्टाभिषेकको कथा सुन्नुभन्दा पहिले केही महोत्सव हुनु आवश्यक छ। त्यसकारण हामी अब केही धनको बन्दोबस्त गर्छौँ। त्यो धन लिएर गएर तपाईँहरूले श्री वैष्णवहरूको तदिआराधना गराइदिनुहोस्। तपाईँहरूले नै विशेष उत्सव गराइदिनुहोस्। यस्ता कुरा गर्दै पिशाच राजले श्री नृसिंहाचार्यलाई उत्तमोत्तम धन प्रदान गरे। पिशाच राजाकै प्रस्ताव अनुसार श्री नृसिंहाचार्य स्वामीले पनि 2-4 श्री वैष्णवहरूलाई खुब प्रेमले तदिआराधना गराउनुभयो। भोलिपल्ट साँझ फेरि राजमहल आएर उहाँले श्रीराम पट्टाभिषेकको कथा सुनाउनुभयो। सबै पिशाचहरूले कथा सुनिरहेका थिए। अब त कथा सुन्ने सारा पिशाचहरू पूर्ण रूपले पाप मुक्त भए। श्री स्वामीजीलाई उनीहरूले साष्टाङ्ग प्रणाम गरेर खुब ठुलो खुसियाली मनाए। धन सम्पत्ति धेरै धेरै वस्त्राभूषणहरू अर्पण गरे। अनि त्यो पिशाच राजले भने, हे स्वामी, हजुर भयभीत नहुनुहोस्। हामी सबै राजा विरूपाक्षका जातीय हौँ। कुनै कारणवश राजाले हामी सबैलाई मारे अनि हामी पिशाच भएका हौँ। हामीले सबैलाई पिशाच भएर खुब सतायौँ। राजालाई पनि अझैसम्म सताउँदैछौँ। हामीदेखि दिक्क भएर राजाले अर्को महल बनाएर बसे अनि यहाँ हाम्रो राज्य भएको हो। राजाले हाम्रो पैशाचिक बाधा मुक्तिका लागि के गरेनन् होला, तर उनलाई सफलता मिलेको थिएन। तर आज हजुरहरूका कृपाले हामी पनि दिव्य लोकमा जान उद्यत भएका छौँ। अब हजुर आज्ञा दिनुहोस्। हेर्नुहोस् त, आकाशमा कस्ता कस्ता चमचम चम्केका विमानहरू देखिन्छन्। अनि सारा पिशाचहरू बडो खुसी मान्दै श्री स्वामीजीको मुरी मुरी प्रशंसा गर्न लागे। श्री नृसिंहाचार्यजीले सबैलाई आशीर्वाद दिनुभयो। उनीहरूले दिएको सम्पत्ति गुप्त तरिकाले ल्याएर श्री स्वामीजीहरूले आफ्ना आफ्ना आवास स्थलमा राख्नुभयो। धन भगवत कैङ्कर्यका लागि आफ्ना गाउँतर्फ लाग्नुपर्छ भन्ने सोचेर उहाँहरूले यस कार्यका लागि सहायकको खोजी गर्न लाग्नुभयो। यसरी श्री प्रपन्नामृतमको श्री नृसिंहाचार्यका कथाले पिशाचहरूको मुक्ति सम्बन्धी 124औं अध्याय सम्पन्न हुन्छ। अब 125औं अध्यायमा राजा विरूपाक्षद्वारा श्री नृसिंहाचार्यको शिष्यत्व ग्रहण सम्बन्धी प्रसङ्ग रहेको छ। पुरानो राजमहलका आसपास बस्नेहरूले राजालाई गएर भने, महाराज, हिजो आज हजुरका महलमा शान्त वातावरण छाएको छ। सधैँ रातभर पिशाचहरूको महान कोलाहल हुन्थ्यो, तर आज छैन। राजाले यो सुनेपछि अचम्म मानेर विचार गर्न लागे। मरेका आफ्ना बन्धु बान्धवहरूको पिशाचत्व मोचनका लागि मैले अनेकानेक उपायहरू गरेँ। गर्दा गर्दा हारेर पनि कुनै परिणाम निक्लेको थिएन। आज अचानक कसरी पिशाचहरूको मुक्ति भयो होला त? होइन, कुरो के हो, पत्तो लगाउनु त अवश्य पर्छ भनी यस्तो विचार गरेर राजा आफ्ना मन्त्रीहरू नगरवासीहरूलाई लिएर पुरानो राजमहलतिर गए। कोलाहल उत्पात रहित राजभवनलाई देखेर विचार गरे, होइन, कुनै महात्मा आएर पिशाचहरूको उद्धार गर्नुभएछ। छक्क पर्दै महलका कुना काप्चा सारा अवलोकन गर्न थाले। कतै कसैको सुराग भेटिन्छ कि भनेर। नभन्दै राजमहलमा कुनै महात्माका चरणको चिन्ह भेटाए। राजाले त्यो चरणको नाप गरे एउटा धागोमा। यो अवश्य पनि कुनै महात्माको हुनुपर्छ भन्ने कुराको अनुमान लगाइयो। राजाले सम्पूर्ण राजभृत्यहरूलाई बोलाएर भने, यो मेरो पुरानो महलबाट नापेर ल्याइएको पाद चिन्ह हो। तिमीहरू यो नापको हिसाबले अरू पनि यस्तै आवश्यकता अनुसार नाप बनाओ र यत्र तत्र राज्यभरि फैलिएर त्यो महान पुरुषलाई यसै नापको आधारले पाउ नापेर पत्तो लगाओ। मानिसलाई पाएपछि ससम्मान लिएर आओ। अब यो राजाज्ञा
राजपुरुषहरूद्वारा सर्वत्र फैलियो। श्री नरसिंहाचार्यले त्यो आज्ञा सुनेपछि ठूलो चिन्तामा पर्नुभयो। यी विरूपाक्ष साक्षात् बडा धार्मिक राजा हुन्। यिनको आज्ञाको पालन गर्दा वैष्णव द्रोहको पनि ख्याल नहुन सक्ला। अब हाम्रो केही उपाय छैन। पिशाचहरूले दिएको यो धन जसरी भए पनि यो सहर बाहिर लैजानु नै उचित हुन्छ। अब जति चाँडै आफ्ना गाउँतर्फ जानु नै सर्वोत्तम छ भन्ने दुवै दाजुभाइले सोच्नुभयो र त्यसै अनुसार अब कसरी कार्य सफल पार्ने भन्ने चिन्ताले बडो कष्ट पनि भयो। श्रीहरिको इच्छा जे होला भनेर धन बोकेर नगर बाहिर निस्कनुभयो। विरूपाक्षको सीमा ननाग्दै राजाका सैनिकहरूले चाल पाएर तिमीहरू को हौ? रातमा कहाँ जान लागेका हौ? भनी सोधी तुरुन्तै पाउ नापिहाले। राजाका आज्ञाकारीहरू नम्र भएर सबै कुरा सोध्दै पनि थिए। तपाईँहरू अत्यन्त विद्वान हुनुहुन्छ, श्री वैष्णव हुनुहुन्छ, कतातिर शास्त्रोपदेश गर्न जाँदै हुनुहुन्छ, आदि आदि भन्दै पाउ नापिसकेपछि यिनै हुन् हाम्रा राजाले खोजेका महात्माहरू भनेर राजदरबार लिएर गए। विरूपाक्ष राजाले पनि बडो उत्सुकताका साथ अहो धन्य भएँ आज मैले मेरो पुरानो राजदरबारका पिशाचहरूको मोचन होस् भनेर के गरिनँ। तर आज यहाँहरू त्यस घरभित्र पस्नासाथ मेरा सारा कार्य गरिदिनु भयो। म साह्रै नै प्रसन्न छु भने। राजाका राम्रा कुराहरू सुनेर श्री नृसिंहाचार्यको पनि डर हरायो। उहाँले पनि यथार्थ सबै हाल सुनाउनुभयो। म एडुरु नगरमा बस्ने एक दरिद्र वेदाङ्ग पारङ्गत श्री वैष्णव हो। यिनी मेरा भाइ श्रीरङ्गाचार्य हुन्। धनको साह्रै अभाव थियो। केही धनार्जन गर्न भनेर घरबाट यता विजयनगरतिर आएका हौँ। साँझ परिहाल्यो। तपाईँको राजभवनतर्फ लाग्यो। द्वारपालका रूपमा पिशाचहरू रहेछन् भन्ने पछि पो थाहा पाइयो। त्यतिखेर त ती द्वारपालले पनि विनम्रताका साथ राजा कहाँ पुर्याए। हाम्रो आदर सत्कार पूजा आजा गरे। हामीले राजासँग धनको इच्छा प्रकट गर्दा राजाले पनि विनम्र भएर रामायण सुनाउने र यो कुरा अन्त कतै पनि नभन्नु भनेर प्रस्ताव राखे। हामीलाई दिनदिनै असर्फी पनि दिने भए। यसरी 3 महिनासम्म कथा चल्यो। जब श्रीरामको पट्टाभिषेकको समय आयो, उनीहरूले द्रव्य सञ्चित गरेका रहेछन्। भगवान श्रीरामको दिव्य उत्सव भइरहेको थियो। हामीले देख्दा देख्दै सबै पिशाचहरू दिव्य विमानमा चढेर पैशाचिक देह त्याग गरेर दिव्य देह प्राप्त गरे। यही कुरो हो महाराज, सत्य हो, हेर्नुहोस्। उनीहरूले दिएको धन पनि यही हो इत्यादि भनेर श्री नृसिंहाचार्यले द्रव्यको पोको राजा विरूपाक्षका सामुन्ने राखिदिनुभयो। राजा विरूपाक्षले सत्य घटनाको बेहोरा सुनेपछि र धन देखेपछि साह्रै आनन्दका साथ स्वामीजीको प्रशंसा गर्न लागे। सबैले दिव्य पूजा प्रणाम आदि गरे। स्वामी श्री नृसिंहाचार्यका दुवै भाइको ठूलो इज्जत भयो। आहा, हामीहरू पनि महान पुण्यदाता रामायण सुन्छौँ, सुनाइदिनुहोस् प्रभु भनेर प्रार्थना गरे। राजा शिवभक्त थिए। अब स्वामीजीसँग सबैले श्री वैष्णव दीक्षा लिए। साक्षात् राम लक्ष्मण नै मानेर उहाँहरूबाट श्री रामायणको कथा सुने। कथा सुनेर नगरवासीहरू समेत कृतकृत्य भए। अब श्री रामचन्द्र भगवानको राज्याभिषेकको कथाका दिन धुमधामसँग पट्टाभिषेक उत्सव पनि सम्पन्न गरियो। स्वर्णाभिषेकद्वारा भगवत कैङ्कर्य सम्पन्न गरियो। श्री नृसिंहाचार्य स्वामी र उहाँका भाइ दुवैजनालाई राजा र प्रजा सबैले खुब पूजा गरे। अब राजपुरोहित भएर यही विजयनगरमै बस्नुपर्छ भनेर आग्रह गरे। उहाँहरू पनि राजदरबारकै गुरु पुरोहित अर्थात् राजगुरु भएर त्यहीँ रहनुभयो। राजा र प्रजालाई अनेक उपदेश गर्न लाग्नुभयो। राज्यभर धेरै कैङ्कर्यहरू गर्दै धर्मको प्रचार प्रसार गर्नुभयो। यसरी श्री प्रपन्नामृतमको राजा विरूपाक्षद्वारा श्री नृसिंहाचार्यको शिष्यत्व ग्रहण सम्बन्धी 125औं अध्याय सम्पन्न भयो। अब 126औं अध्याय र यो श्री प्रपन्नामृतमको अन्तिमको अध्याय श्रवण गरौँ। यसमा यो प्रपन्नामृतमको महात्म्य सम्बन्धी प्रसङ्ग रहेको छ। श्री नृसिंहाचार्यका पुत्र ताताचार्यका श्री शैलपूर्णाचार्य, उहाँका श्रीनिवासाचार्य, उहाँका ताता देशिक, उहाँका श्री वेङ्कटाचार्य र उहाँका पुत्र श्री सुन्दर देशिक र उहाँका पुत्र श्रीनिवासाचार्य, उहाँका श्री ताताचार्य नाम भएका पुत्र हुनुभयो। यहाँ शास्त्र शिरोमणि श्री ताताचार्य नै पञ्चमत भञ्जन नामक ग्रन्थका रचयिता हुनुहुन्छ। पछि उहाँको अत्यधिक ख्याति फैलिएको थियो। यो कुरो प्रसिद्ध छ कि राजा श्री कृष्ण राय पछि राजा श्री रामदेव पनि धार्मिक र कुशल शासक थिए। यिनले एकपटक आफ्ना आचार्यलाई लिएर चन्द्रगिरी गएछन्। त्यस समयमा घटेकाचल निवासी श्री बाधुल पनि शास्त्रार्थमा प्रधान मानिन्थे। चारैतर्फ उनको अप्रतिहत यश फैलिएको थियो। त्यसतर्फका कोही पनि उनीसँग शास्त्रार्थ गर्न अघि सर्दैनथे। महागुरुले विचार गरे, राजा कृमिकण्ठले चित्रकूटका भगवान श्री गोविन्दराजको मन्दिर उजाडिदिएका थिए। त्यस मन्दिरलाई प्रतिष्ठा गर्नु पर्यो। श्री राजा रामका सहायताले उहाँले धेरै शैव भक्तहरूलाई परास्त गर्नुभयो र फेरि त्यहाँ श्री गोविन्दराज भगवानको प्रतिष्ठा सम्पन्न गर्नुभयो। आज पनि चित्रकूट अर्थात् चिदम्बरमा भगवानका मन्दिरमा भगवान उनै महाचार्य देखिनुहुन्छ। उस बेला फेरि एकजना कट्टर शैव धर्मका विद्वान थिए। उनैले अद्वैत दीपिका भन्ने ग्रन्थ रचना गरेका हुन्। यही अद्वैत दीपिकाकै खण्डन गर्न श्री महाचार्यजीले चण्डमारुत नामक ग्रन्थको रचना गर्नुभयो। श्री भट्टाचार्यजीको यस
चण्डमारुत एवं ताताचार्यको पञ्चमत भञ्जनको प्रचारले श्री वैष्णव दर्शनको प्रचार प्रसार खूब भयो। वृषशैलमा श्री ताताचार्यले केही दिन निवास गर्नुभयो। त्यहाँ श्री वेङ्कटेश भगवानको कैङ्कर्य गरेर कृतकृत्य हुनुभयो। श्री ताताचार्य स्वामीका श्री कुमार ताताचार्य भन्ने पुत्र हुनुहुन्थ्यो। सकल शास्त्रका तत्त्वज्ञ र अत्यन्त यशस्वी हुनुहुन्थ्यो। श्री वेङ्कटाचलमा पिताको निवास भएको हुँदा उहाँ त्यहीँ जन्मनु भएको थियो। बालक बुद्धिमान र हेर्नमा पनि खूब राम्रा हुनुहुन्थ्यो। पुत्र जन्मेको खुसीमा आमा बुवाको आनन्दको सीमा नै रहेन। किन्तु 3 वर्षसम्म बालकलाई नराम्रो अग्निमाद्य भन्ने रोग लागेछ। बालक त्यो रोगले प्रतिदिन दुब्लाउँदै जाँदा डरलाग्दो अवस्था आएछ। आमा बाबुको एउटै छोरो, त्यसमा पनि यस्तो अवस्था देखेर उनीहरू साह्रै अन्योलमा परे। हुँदाहुँदै रोगले नछोडेर बालक नै माया मार्नुपर्ने अवस्था आयो। माता पिता बडो दुःखमा परे। यता वेङ्कटेश श्रीनिवासकी महालक्ष्मीलाई आफ्ना भक्त दम्पतिको त्यो दशा देख्न मन लागेन। बालकबाईको ठाउँमा एउटी अत्यन्त सुन्दरीका रूपमा धपधप ज्योति स्वरूपमा आएर बालकलाई काखमा राखेर दूध खुवाउन लाग्नुभयो। सबैले देख्दा देख्दै उनी सुन्दरी एक्कासी त्यहीँ अन्तर्ध्यान भइन्। अब बालक अत्यन्त स्वस्थ भइहाले। यसरी लक्ष्मी माताले प्रेमले दूध खुवाएको हुनाले नाम पनि ताताचार्य भन्ने पर्यो। उहाँ श्री कुमार ताताचार्यकै अर्को नाम श्री लक्ष्मी कुमार ताताचार्य पनि हो, लक्ष्मी कुमाराचार्य पनि हो। यस भूतलमा उहाँको विद्वत्ताको प्रशंसा जति गरे पनि कम हुन्छ। आफ्ना पिताका साथमा रहेर व्रतबन्ध भइसकेपछि शास्त्राध्ययन सुरु भयो। वेदाङ्गमा पारङ्गत भएपछि विवाह संस्कार पनि भयो। पढ्न छोड्नु भएन उहाँले। पिताका साथ सदा अध्ययनरत हुनुहुन्थ्यो। समस्त ज्ञान विज्ञान सम्पन्न एवं सम्पूर्ण वेदान्त शास्त्रमा पारङ्गत भएपछि श्री वरदराज भगवानका कैङ्कर्यहरू सम्पन्न गर्नुभयो। यहाँ आएर भगवती श्री महालक्ष्मीको प्रपत्ति गर्नुभयो। त्यस्तैमा एक कोही भक्त हुनुहुन्थ्यो। उहाँ अयोध्या पुग्नु भएछ। त्यही ढुक्कसँग निवास गरेर भगवान श्रीरामको खूब सेवा गर्नुभएछ। उहाँले त्यस श्री राम रत्न त्रय सिद्धि गर्नुभएछ। त्यहाँ श्री राम रत्न त्रय सिद्धि गर्नुभएछ, अर्थात् श्री राम लक्ष्मण जानकीलाई नै प्राप्त गर्नुभएछ। पछि श्री वेङ्कटेश भगवान, श्री वरदराज भगवान एवं श्री रङ्गनाथ भगवानका सन्निधिमा आएर त्यो राम रत्न त्रयको विनियोग गर्नुभएको रहेछ। श्री वरदवल्लभ आमाजी काञ्चीमा श्री कुमार ताताचार्यसँग प्रसन्न भएर त्यो राम रत्न त्रय सिद्धि भन्ने स्यमन्तक मणि दिएको जस्तै गरेर उहाँलाई प्रदान गरिदिनु भएछ। यो रामरत्न त्रयको प्रभावले श्री लक्ष्मी कुमार स्वामीले 1 करोड कन्यादान गर्ने कैङ्कर्य गर्छु भन्ने प्रतिज्ञा गर्नुभयो। त्यो कार्य सम्पन्न पनि भयो। 1 करोड श्री वैष्णव परिवार स्वतः भइगएछन्। पिताजीबाट प्राप्त महान वैभव त छँदै थियो। अनेकानेक शिष्यहरू पनि विद्वान भएकाले श्री वैष्णव दर्शनको प्रचारमा कुनै पनि न्यूनता आउनै सकेन। राजा गुरुभक्तिमा सर्वश्रेष्ठ छँदै थिए। उनको कार्यकालपछि श्री वेङ्कटपति भन्ने राजा भए। उनी पनि उस्तै आचार्य भक्त भए। आचार्य भक्तिमा ओतप्रोत धार्मिक राजाले आफ्नो सम्पूर्ण राज्य आचार्यको अधीनमा राखिदिए। श्री वैष्णव सिद्धान्तको प्रचार प्रसार गर्न कुनै कसर बाँकी राखेनन्। श्री रामानुजको महान दर्शन यत्र तत्र फैलियो। श्री यतिराजको जस्तै श्री लक्ष्मी कुमारले सिद्धान्त प्रचारमा अनेकानेक कैङ्कर्यहरू गर्नुभयो। माथि भनेको जस्तो 1 करोड कन्यादान गर्ने बहादुर श्री स्वामीको 1 करोड परिवार त स्वतः हुन गयो। श्री लक्ष्मी कुमाराचार्यका पनि एक पुत्र रत्न हुनुभयो। श्री वरदाचार्य नामक उक्त पुत्रले पनि आफ्ना पिताका सारा अभिलाषा पूर्ति गर्नुभयो। श्री वरदाचार्यका पनि चार्यका 3 पत्नीहरू हुनुहुन्थ्यो। उहाँ तिनैजना माझीहरूबाट पुत्र रत्न जन्मिए। पुत्र रत्न पनि पिता जस्तै वेदाङ्गमा पारङ्गत महान विद्वानहरू हुनुहुन्थ्यो। श्री वरदाचार्यका पुत्रहरूमध्ये श्री रङ्गाचार्य नामक पुत्र झन् महान भागवत हुनुभयो। आफू अत्यन्त विद्वान हुनुभएकाले योग्य शिष्यको कमी थिएन। सत्शिष्य सम्पत्ति धेरै विशाल थियो। श्री रङ्गाचार्य स्वामी बिल्कुल श्री रामानुज स्वामीजीकै समान निस्वार्थ हुनुहुन्थ्यो। श्री रामानुज स्वामीजीकै प्रचार प्रसार गर्दै आफ्नो जीवनका सम्पूर्ण दिनचर्या कैङ्कर्यमै लगाउनुभयो। अत्यन्त प्रपन्न श्री वैष्णवहरू यत्र तत्र देखिन लागे। 74 पीठको स्थापना गर्ने श्री रामानुज स्वामीजी जो श्री भूतपुरीमा सदा विराजमान रही संसारभर श्री वैष्णव भक्ति फैलाइरहनु भएको छ। श्री रङ्गाचार्य स्वामीले प्रपन्नामृतको घर घर प्रचार गर्नुभयो। यत्र तत्र अर्चावतारको स्थापना भयो। उहाँको प्रचारका प्रभावले श्री यतिराज नै लोकरक्षक सर्वसमर्थ आचार्य हुनुभयो। श्री यतिराज स्वामी नै वास्तवमा मोक्ष प्रदाता हुनुहुन्छ भन्ने कुरा सबैमा विश्वास दिलाउनुभयो।
श्री यतिराजको सिद्धान्त जान्ने र त्यसमा निष्ठा राख्नेहरूको लागि मोक्ष निश्चय छ, यसमा सन्देह छैन। प्रपन्नहरूले सदा श्री यतिराजकै सेवा गर्दै सदा प्रपन्न गायत्रीकै अनुसन्धान गर्नुपर्छ। प्रपन्न गायत्रीको अनुसन्धान गर्ने मानव समस्त पाप तापबाट मुक्त भएर बस्दछ। यस संसारमा रहँदा कुनै कष्टमा पनि पर्दैन। यसरी संसार छाडेपछि श्री विष्णु भगवानको परम पद प्राप्त गर्दछ। मोक्षको साधन रूपी पञ्चरत्न सदा उसँग साथै रहन्छ। प्रपन्न गायत्री नै पञ्चम उपाय सिद्ध तत्त्व हो। अखिलार्थ प्रदाता यो प्रपन्नामृत भन्दा उत्तम अरू कुनै पनि वस्तु छैन। आफ्ना आचार्य भरभर मुनि स्वामी, रामानुज स्वामी, सरकोप मुनि र श्रीमन्नारायणलाई पञ्चरत्न भनिन्छ, जो सदा श्री वैष्णवका साथमा रहन्छ। श्री प्रपन्नामृतमा यसैको नै वर्णन छ। श्री लक्ष्मीनाथद्वारा प्रवर्तित यस अमृतलाई मान्ने जतिका सबै पाप प्रपत्तिकालमै सकिन्छ। यो श्रवण गर्नेका सबै मनोकामनाहरू पूर्ण भई अन्त्यमा भगवानको नित्य धाममा निवास गर्न पुग्दछ। यसरी श्री प्रपन्नामृतमको प्रपन्न गायत्री एवं प्रपन्नामृतमको महात्म्य सम्बन्धी 126औं अध्याय समाप्त भयो र यो 126औं अध्याय सँगसँगै श्री प्रपन्नामृतमको सम्पूर्ण वाचन पनि समाप्त भएको छ। श्रीशैलरङ्गेश गुरुत्तमस्य शिष्यो महान् कश्चिदनन्तशूरिः ग्रन्थं प्रपन्नामृतनामधेयं चकार रङ्गेश कटाक्षलेशान् वैकुण्ठात् सैन्यनाथां सादवतीर्णाय शूरये तिन्त्रिणीमूलसंस्थाय षट्कोपायमङ्गलम् शेषां सादवतीर्णाय लोकरक्षणहेतवे श्रीमद् रामानुजार्याय गुरुवर्याय मङ्गलम्। श्रीमते रम्यजामात्रे यतीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयान्नित्यश्रीर्नित्यमङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। मङ्गलं गुरुवर्याय मङ्गलं गुणसिन्धवे वादिभीतिकरार्याय नित्यश्रीर्नित्यमङ्गलं। जयति यतिराज फणिराज अवतारमणे प्रबलपाषण्डतमोहर्णभानो विजयी भव विजयी भव विजयी भव। जय श्रीमन्नारायण।